बजेट बहसमा फेरि पनि स्वागत छ। सरकारले आर्थिक वर्ष 2076-77 को बजेट घोषणा गर्दैछ। संघीय संसदमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले अहिले 4 बजे बजेट घोषणा गर्दै हुनुहुन्छ र हामी निरन्तर बजेटमा का सन्दर्भमा छलफल गरिरहेका छौँ। यो बजेट के कस्तो आउला, बजेटको अपेक्षा के कस्तो छ र बजेटका चुनौती, कार्यान्वयन चुनौती लगायतका सन्दर्भमा विज्ञ र निजी क्षेत्रका प्रतिनिधिहरूसँग हामी छलफल गरिरहेका छौँ। अहिले हामीसँग हुनुहुन्छ नेपाल आर्थिक सङ्घका कार्यवाहक अध्यक्ष अर्थविद डाक्टर भवानी प्रसाद ढुङ्गाना। कार्यक्रममा स्वागत छ सर। त्यसै गरी हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्ल सर। कार्यक्रममा स्वागत छ। डाक्टर साहबबाट सुरु गरौँ। सरकारले बजेट ल्याउँदैछ आज। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको दोस्रो बजेट, स्थिर बलियो सरकारको दोस्रो बजेट। यो बजेट कस्तो आउला? यो वर्षको बजेटबाट आम जनताले र साथै हामीहरू सबैले चाहिँ ठुलो अपेक्षा राखेका छौँ। वातावरण राम्रो छ, स्थिर सरकार, विज्ञ अर्थ मन्त्री, निजी क्षेत्रले पनि सकारात्मक अपेक्षाहरू एक्सपेक्ट गरेका छन् र उनीहरूले आफ्नो तर्फबाट पनि त्यो निजी क्षेत्रले पनि सकारात्मक मुभहरू गरि नै राखेको छ। दात्री निकायहरूको पनि राम्रो सद्भावना छ र 17 साल 2017 र 2019मा भएका लगानी सम्मेलनमा पनि राम्रो प्रतिबद्धता आएका हुन् र यसको साथै 15औँ योजना र 25 वर्षको दीर्घकालीन एउटा भिजनको आधारमा एउटा देशले एउटा राम्रो गति लिनेछ र त्यो गति सुख र समृद्धि विकासको बाटोमा जानको लागि एउटा सबै कुराहरू ठाउँमा छन्। तर तैपनि बजेट के कस्तो आउँछ भन्ने अलिकति आशंका नै छ। वितरणमुखी बजेट आएर राजनीतिको दबावमा चाहिँ नि बजेट आइदियो भनेदेखि फेरि हामी एउटा राइट स्टेपबाट चाहिँ चुक्छौँ। तर मलाई चाहिँ नि कस्तो लाग्दछ भनेदेखि एउटा विज्ञ अर्थमन्त्री, ज्यादै सूक्ष्म रूपले चाहिँ नि अर्थतन्त्रलाई निहालेको व्यक्ति र 1 वर्षको अनुभव पनि भइसकेको बजेट तर्जुमा र बजेट व्यवस्थापनमा उहाँले विगतका त्रुटिहरू, विगतका भुलहरू अथवा विगतमा हुन नसकेका कुराहरूलाई सच्याउँदै एउटा राम्रो बजेट ल्याउनुहुन्छ भन्ने आशा छ। तपाईहरूले पनि धेरै पटक फोरममा विज्ञहरूले सुझाव दिनुभएको छ कि अर्थमन्त्रीलाई लोकप्रिय बजेट ल्याउनलाई वितरणमुखी बजेटको लागि धेरै दबाब छ। अवश्य पनि दबाब छ, दबाब उहाँले धेरै छ, तर उहाँले थेग्नुपर्छ, दबाब थेग्नुहोस् भनेर सुझाव दिनुभएको छ। उहाँले दबाब थेग्न सक्नुहोला? उहाँले थेग्न सक्नुपर्ने हो। अब दबाब, राजनैतिक दबाब त भइ नै रहन्छ र त्यो पनि यस्तो किसिमको एक किसिमले भर्खर सङ्क्रमण कालबाट एउटा स्थिर बाटोमा लाग्न लागेको बेलामा अनेक किसिमका दबाबहरू त आउने कुरा नै छन्। तर त्यो कुराको बावजुद देशलाई एउटा साँच्चै नै विकास र समृद्धिको बाटोमा लैजाने र त्यो बाटोमा लैजानको लागि त्यसका सरोकारवालाहरू, साझेदारवालाहरू जस्तो मुख्यतया निजी क्षेत्र, त्यसलाई सँगैसँगै लिएर अगाडि बढ्ने कुरामा उहाँ लाग्न सक्नु भएन भने यो ठुलो विडम्बना हुन्छ, यो साह्रै दुर्भाग्य हुन्छ। यो जतिको राम्रो वातावरण अरू हुन सक्ला जस्तो मलाई लाग्दैन। हजुर मल्ल सर, अवश्य पनि निजी क्षेत्र मुख्य साझेदार हो। यो बजेटले निजी क्षेत्रलाई सँगै लिएर जाने अपेक्षा गर्न सकिन्छ? पक्कै पनि हामीले यो साझेदारी गरेर सँगै जाने एउटा अभिप्रायले हामी राखिरहेका छौँ र चाहिँ बजेटको यो प्री बजेट छलफलमा पनि हाम्रो निकै सल्लाह सुझावहरू दिएका छौँ र चाहिँ यो बजेट चाहिँ खास चाहिँ यो भनौँ न 7 सालमा 5 करोड 25 लाखबाट सुरुवात भएको झन्डै 75-76मा आएर चाहिँ यो 13 खरब चान्चुन भयो भनेदेखि अहिले झन्डै 15 खर्ब 70 अर्बको कुरा आइरहेछ। र पहिला चाहिँ हामीले सुनिरहेको थियो, हामी सानो हुँदाखेरि बजेट चाहिँ पुगेन खर्चै नै धानेन पुगेन भन्ने सुनिन्थ्यौँ भने अहिले आएर चाहिँ बजेट चाहिँ जुन छुट्याइन्छ त्यसको चाहिँ फन्डको प्रपर म्यानेजमेन्ट नभएको कारणले त्यो खर्चै हुन सकिरहेको छैन। जबकि अहिलेसम्म झन्डै भनौँ न अब अहिले वैशाख जेठ भइसकेको छ भने झन्डै 40-42% मात्र खर्च भइरहेछ, पुँजीगत खर्च। यो बजेटले चाहिँ के छ भन्दाखेरि म एउटा के भन्न चाहन्छु भने यो बजेट
जुन किसिमको एउटा चाहिँ एलोकेसन हुन्छ हुनासाथै त्यो चाहिँ हामीले कमसेकम त्यो बजेट खर्च भएको छ कि छैन, पुँजीगत विशेष गरी पुँजी खर्च नहुनासाथ या मार्केटमा एउटा तरलताको समस्या आउँछ, विभिन्न किसिमको समस्या आउँछ भनेदेखि त्यो खर्च चाहिँ क्वार्टरली चाहिँ रिभ्यू सिस्टम गर्नु पऱ्यो। किन भएन, कसरी भएन भन्ने किसिमको एउटा चाहिँ न यहाँ काम गर्ने चाहिँ हाम्रो चाहिँ कर्मचारीहरूको चाहिँ एउटा चाहिँ इफेक्टिभनेस भएन कि र के भएर भएन भन्ने कुरा चाहिँ यो पनि एउटा रिभ्यू भइराख्नुपर्छ भन्ने मलाई लाग्छ। र यो बजेट चाहिँ पक्कै पनि हामीले अहिले सुन्नमा आइरहेको छ कर्मचारीको पनि राष्ट्र सेवक कर्मचारीको तलब वृद्धि गर्ने कुरा छ, ठिकै छ, सकारात्मक छ, 2 वर्षमा गर्ने चलन छ, राम्रो छ, गर्नु पनि पर्छ। तर के छ भन्दाखेरि बजेट प्राय हामीले चाहिँ यो वितरणमुखी भन्दा पनि उत्पादन र निर्यात कसरी प्रबन्धन गर्न सकिन्छ, देशमा भएको चाहिँ यो छरेर बसेका ससाना उद्यमीलाई पनि कलेक्टिभ रूपमा कसरी डेभलप गर्न सकिन्छ भन्ने किसिमको बजेटले केही एड्रेस गर्नुपर्छ। जबकि हाम्रो मुलुकमा अहिले व्यापार घाटा झन्डै 15 गुणा 15.20ले चाहिँ हामी घाटामा छौँ भने कि यो बजेट चालु आर्थिक वर्षमा जति बजेट थियो त्यति बराबर चाहिँ व्यापार घाटा मात्रै पुग्ने देखियो। हजुरले बजेट विनियोजनको पनि कुरा गर्नुभयो, पुँजीगत खर्च विनियोजन यसै पनि घट्दै गइरहेको छ, तर त्यही पनि खर्च हुन सकिरहेको छैन। यो सबभन्दा ठुलो समस्या सिरियस कुरा छ। हजुर, यसबारेमा फेरि कुराकानी गर्छौँ। तर अहिले प्रतिनिधि सभा भवनबाट हाम्रा सहकर्मी जहाँ बजेट घोषणा हुँदैछ त्यहाँबाट हाम्रा सहकर्मी हिमाल पौडेल प्रत्यक्ष सम्पर्क हुनुहुन्छ, त्यहाँबाट छोटो जानकारी लिउँ। हिमालजी, हिमालजी। हजुर रमेशजी भन्नुहोस्। बजेट घोषणा हुन थोरै समय मात्रै बाँकी छ, के छ त्यहाँको चहल पहल कस्तो छ? रमेशजी, अब बजेट आउनको लागि अब 4 बजे अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सङ्घीय संसद भवनबाट बजेट प्रस्तुत गर्दै हुनुहुन्छ आर्थिक वर्ष 2076-77 को। र यतिखेर मन्त्री परिषदको बैठक सिंहदरबारमा बसिरहेको छ। मन्त्री परिषदको बैठकले गरिसकेपछि अर्थमन्त्री प्रधानमन्त्री सहितको सरकारी टोलीहरू यस सङ्घीय संसद भवनमा आउनुहुनेछ र त्यसपछि उहाँले बजेट प्रस्तुत गर्ने हुनेछ। यतिखेर संसद भवनको कुरा गर्ने हो भने आगन्तुकहरू सांसदहरू आउने क्रममा हुनुहुन्छ र पछिल्लो समयमा अलिकति उपस्थिति बाक्लिँदै गएको छ। निजी क्षेत्रका प्रतिनिधिहरू पनि आइरहनु भएको छ। दोस्रो, यो गणतन्त्र यो सरकारको दोस्रो बजेटको रूपमा आउन लागिरहेको र योभन्दा अगाडि हेलो आयो होइन समग्र लगानीको वातावरण कस्तो बनाउँछ भन्ने खालको कुराहरू गइरहेको छ। रमेशजी, म यतिखेर एउटा प्रतिक्रिया पनि लिन चाहन्छु। मसँग यतिखेर नेपाल चेम्बर अफ कमर्सकै उपाध्यक्ष हुनुहुन्छ कमलेश अग्रवाल। निजी क्षेत्रले कस्तो बजेट खोजिरहेको छ, कस्तो अपेक्षा गरिरहेको छ, म छोटो उहाँसँग प्रतिक्रिया लिन चाहन्छु। उपाध्यक्षज्यू, अब आर्थिक वर्ष 2076-77 को बजेट प्रस्तुत हुँदैछ, अब 1 घन्टामा प्रस्तुत हुँदैछ। निजी क्षेत्रले के अपेक्षा गरेको छ यो बजेटबाट? होइन, यो जुन 76-77 को लागि जुन आर्थिक वर्षको बजेट प्रस्तुत हुन लागिरहेको छ, निजी क्षेत्रको अपेक्षा भनेको आर्थिक गतिविधि विस्तारमा केन्द्रित बजेट आउनु पर्यो। अब अहिलेसम्मको भनौँ न यो योजना आयोगले पनि 15 खरबको सिलिङ दिए थियो, आज हामीले सुनिरहेछौँ सायद त्यसमा पनि अलिकति वृद्धि हुने संशोधन गर्नुभयो। तर अब यो जुन 15 खरबभन्दा बढीको जुन बजेट आउँदैछ यसलाई कसरी अब रिसोर्सेसहरू एलोकेसन गरिएको हुन्छ त्यो हामीले हेर्नु बाँकी छ। उदाहरणको लागि सबभन्दा महत्त्वपूर्ण स्रोत भनेको राजस्वको स्रोत हो। हेर्नुहोस्, यदि राजस्वको दर वृद्धि र दायरा वृद्धि धेरै भएको छैन भने त्यसले अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्दछ। अब यो यसमा कति अहिलेसम्मको प्रारम्भिक जुन मिडियाबाटै जानकारी लिए अनुसार यसपल्ट फर्स्ट टाइम 1 ट्रिलियन भनेको 13 अङ्कको राजस्वको त्योभन्दा पनि बढीको राजस्वको प्रक्षेपण गरिएको हुनुपर्ने हो। अब अहिलेसम्मको यो चालु आर्थिक वर्षको हिसाबले हेर्दाखेरि 942 बिलियनको भनौँ न प्रक्षेपणमा त्यो महत्त्वाकाङ्क्षी प्रक्षेपण भयो अर्थमन्त्रीज्यूको, पछि रिभाइज गरेर 917 बिलियनको गर्नुभयो। त्यो पनि सायद कति उठ्छ उठ्दैन अब 1.5 महिना हामीले हेर्नु बाँकी नै छ। त्यसकारण यो
आर्थिक वर्ष चालु नेक्स्ट आर्थिक वर्षको लागि जुन 1 ट्रिलियन भन्दा माथिको जुन उहाँले प्रक्षेपण त्यसको लागि के यहाँको कन्सर्न चाहिँ ठुलो आकारको बजेट हुने राजस्वका दरहरू बढाइन्छ भन्ने कारणले गर्दाखेरि चाहिँ अलिकति त्यतातर्फ इङ्गित गर्न खोज्नुभयो यहाँले? त्यो पनि एउटा सम्भावना हुन्छ। अर्को सम्भावना जुन मैले त सम्भावनाको मात्रै कुरा गर्दैछु अहिले तपाईँलाई, बजेट आएपछि मात्रै एक्चुअल कुरा। अर्को सम्भावना भनेको भोलि आन्तरिक ऋण यदि लिएर राजस्वको जुन ठुलो आकारको बजेट बनाइएको हो भने अलरेडी हामी कहाँ लगानी योग्य रकमको अभाव छ। हेर्नुहोस्, उच्च ब्याज दर प्रिभेल छ। यदि त्यो आन्तरिक ऋण उठाउने भन्दा झन् लगानी योग्य रकमको अभाव हुन्छ। त्यसकारण त्यो भयो भने पनि अलिकति अर्थतन्त्रमा नकारात्मक असर पर्दछ। तेस्रो स्रोत भनेको विदेशी अनुदान र विदेशी लोन हो। विदेशी लोन लियो भने त्यसलाई यदि सही ढङ्गले खर्च गर्न सकिएन भने त्यसबाट तिर्नुपर्ने हरेक वर्ष जुन हामी तिरिरहेका हुन्छौँ नि। मैले यो अब जस्तै बजेटको आकार त्यसपछि राजस्वका विषयहरू अब केही समयमै थाहा होला, तर यो बजेटबाट निजी क्षेत्रले गरेको अपेक्षा चाहिँ के हो? मैले भने नि हाम्रो लगानी मैत्री वातावरणको निर्माण हुनु पर्यो, लगानी मोबिलाइजेसनको हुनु पर्यो। अहिले नेपालको अर्थतन्त्रमा जुन भनौँ न अब जिडिपी ग्रोथै जुन 8% को आउने सम्भावना हामीले त्यसको लागि त लगानी वृद्धि नभइकन त त्यो ग्रोथ पुरा हुनै सक्दैन। यो लगानी वृद्धि गर्ने वातावरणको निर्माण हुनु पर्यो। त्यसमा स्वदेशी लगानी पनि आउँछ, विदेशी लगानीलाई पनि त्यही हिसाबले अभिप्रेरित गर्ने खालको बजेट हुनु पर्यो। हस्, धन्यवाद। रमेशजी, उहाँले भने जस्तै निजी क्षेत्रले अपेक्षा गरिरहेको छ विगतमा जसरी लगानी मैत्री वातावरण बन्न सकेको थिएन, अब राजनीतिक स्थायित्व भइसकेपछि लगानी मैत्री वातावरण बन्नुपर्छ। ठुलो आकारको बजेट होइन, ठुलो आकारको बजेट लिएर आउँदाखेरि सीमित स्रोत छ, त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने खालको कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्ने देखिन्छ। र निजी क्षेत्रको यो भनाइ सुन्दाखेरि के अपेक्षा गर्न सकिन्छ भने कतै सरकारले ठुलो आकारको बजेट लिएर आएर करमा कस्ने त होइन भन्ने एउटा चिन्ता चाहिँ निजी क्षेत्रको रहेको देखिन्छ। रमेशजी, हस्, धन्यवाद। हिमालजी, तपाईँसँग हामी फेरि पनि सम्पर्क गर्नेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रो सहकर्मी हिमाल पौडेल। बजेट घोषणा हुनै लाग्दैछ, त्यस सन्दर्भमा निजी क्षेत्रका प्रतिनिधिहरूको धारणा लिइरहनु भएको छ। चेम्बरकै उपाध्यक्षसँग कुरा गर्नुभयो। उहाँको पनि चिन्ता के थियो भने बजेटको आकार बढ्यो, आवश्यकता छ, बजेटको आकार बढ्छ, लगानी चाहिएको छ, लगानी चाहिएको पछि बजेटको आकार बढ्ने नै भयो। तर यो सँगसँगै स्रोत व्यवस्थापन चुनौतीपूर्ण हुनेछ। यसका लागि करको दर दायरा बढ्ने हो कि भन्ने चिन्ता छ। तपाईँहरूले करको लागि त सुझाव दिनुभएको छ। एकातिर तपाईँहरूले कर घटाउनु पर्यो, विभिन्न सुविधा चाहियो भनिरहनु भएको छ, एकातिर झन् चुनौती थपिला जस्तो देखिन्। विशेष गरी यो करको हकमा चाहिँ के छ भन्दाखेरि जसले रेगुलर तिरिरहेछ उसैलाई अलि कागजी निचोरेको जस्तो व्यवहार भयो कि करको दायरा चाहिँ बढाएरै लानुपर्छ। पक्कै पनि जे छ त्यसमा सन्तुष्टि भएर बस्ने होइन। अझै पनि थुप्रै ठाउँहरू छ। भर्खरै यो घर जग्गाको विषयमा पनि अब चाहिँ ब्रोकर सिस्टमबाट जाने भन्ने कुरा ल्याएको छ। यो निकै सकारात्मक कुरा हो। किन भन्दाखेरि विगतमा यो घर जग्गाको जति पनि कारोबार हुन्थ्यो भने खालि रजिस्ट्रेसनको भरमा चाहिँ यो दस्तुरतिर हुने गर्थ्यो भने अब यसलाई चाहिँ एउटा ब्रोकर कम्पनी थ्रु गर्ने भन्ने कुरा आएछ बजेटमा। त्यो भयो भने त्यसले पनि केही राजस्व वृद्धि हुन्छ। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामीले बजेट निर्माण गर्दाखेरि आफ्नो देशमा जुन ग्राहस्थ उत्पादन हुन्छ, देशको जुन स्रोत हुन्छ, त्यसबाट आउने रेभिन्यूबाट बजेट चाहिँ डिपेन्ड गर्दाखेरि अलि हामीलाई मुलुकलाई सहज हुन्छ। जबकि हाम्रो अलिकति कस्तो छ भने हाम्रो देशमा चाहिँ बजेट चाहिँ अलिकति आयातमुखी रेभिन्यूबाट बजेटको व्यवस्थापन गर्ने होइन। अब अहिलेलाई चाहिँ यो वर्ष त आउँछ, अर्को वर्ष त्यो आयातित सामानमा त्यसलाई चाहिँ आफ्टर सेयर सर्भिस त्यसका अनसिन खर्चहरू जस्तै भनौँ न अब पेट्रोलियम पदार्थको चाहिँ हरेक महिना हरेक दिन बढ्दैछ भने यतातिर पनि हामीले एउटा अल्टरनेटिभ सोच्नुपर्छ। ट्रेड डेफिसिटको मेन कम्पोनेन्टै पेट्रोलियम पदार्थ भइरहेको छ। पक्कै पनि यो चाहिँ पेट्रोलियम पदार्थ गरेर खरबौँको चाहिँ हाम्रो आयात छ, 37-38 अर्बको चाहिँ तपाईँको चाहिँ खानेकुराको चाहिँ आयात छ भनेदेखि यसलाई कसरी व्यवस्थित गर्ने भन्ने किसिमको हामी जानुपर्छ। त्यसको लागि पक्कै पनि हाम्रो मुलुक उद्योग मैत्रीबाट हुनुपर्छ। र त्यसको लागि म के भन्छु भनेदेखि जुन सरकारको पनि ख्वाब छ कि डबल डिजिटको चाहिँ एउटा आर्थिक ग्रोथ गर्ने भविष्यमा लग्दै जाने भन्नेमा जबसम्म यो मुलुकमा डबल डिजिटको चाहिँ ब्याङ्क ब्याज हुन्छ तबसम्म डबल डिजिटको आर्थिक उन्नति हुनै सक्दैन। त्यसतर्फ सरकारले विशेष ध्यान दिएर कसरी यो चाहिँ डबल डिजिटलाई सिङ्गल डिजिटमा सार्ने भन्ने कुरामा
ब्याङ्कर्स भयो, सरकार भयो, हामी प्राइभेट सेक्टरका मान्छेहरू भएर सँगै बसेर यो मुलुकलाई चाहिँ दायाँ बायाँको विशाल कन्ट्रीहरूसँग एउटा अलिकति कम्पिटिसन गर्न नसके पनि स्वदेशलाई धान्न सक्ने उत्पादन बढाउनु भए पनि केही न केही यता हामीले चाहिँ होमवर्क गर्नुपर्छ र चाहिँ अहिले आयो हामीले केवल यताबाट के आउने उताबाट के आउने भन्ने किसिमको राजस्व मात्र कलेक्सन गरेर भएन। हामीले चाहिँ एक्सपोर्ट प्रमोसनको लागि एउटा एक्सपोर्ट हाउसको पनि डेभलप गर्नुपर्छ। म त के भन्छु भन्दाखेरि यहाँ बस्ने हस्तकला भए चाहिँ सुन चाँदीका गरगहनाहरू भए त्यसलाई एक्सपोर्ट हाउस मार्फत यहाँ आउने पर्यटकहरूलाई चाहिँ चाहे एयरपोर्टमै होस् र भन्सारका नाकाहरूमा विशेष किसिमको सहुलियत पसल लिएर उहाँहरूले केही सामान त्यहाँ किनेर भने केही रिबेट दिने ताकि उहाँहरू घुमेर चाहिँ एउटा देशमा नेपालमा खर्च पनि गर्छ, पर्यटन पनि प्रवर्धन हुने, नेपालमा चाहिँ अलिकति सस्तो छ, रिबेट पनि पाउँछ भन्ने किसिमबाट एट्र्याक्सन त्यस्तो नयाँ किसिमको सोच एक्सपोर्ट हाउस डेभलप गर्ने र चाहिँ हाम्रा जति पनि भएका कुराहरूलाई चाहिँ अब जुन भारतसँग चाहिँ हाम्रो व्यापार घाटा झन्डै 65-66% रूपमा व्यापार घाटा छ भनेदेखि त्यसलाई हामीले चाहिँ भारतसँग कुरा गर्दाखेरि ए बाबा ठिक छ 65 होइन 70-75 नै हामी ट्रेड गर्छौँ, तपाईसँग हामीसँग भएको के सामान पनि एक्सचेन्ज गर्नु पर्यो। त्यसलाई टुरिज्मको सेक्टरबाट भारत पनि आज विश्वको 7औं-8औं धनी भइसकेको छ भनेदेखि त्यहाँ घुम्ने टुरिस्टहरूको एउटा डेस्टिनेसन नेपाललाई गरिदिउँ र चाहिँ भन्ने किसिमको पर्यटन तान्ने किसिमतिर पनि हामी लाग्नु पर्यो। यसको लागि चाहिँ हाम्रो भएका त्यहाँ महावाणिज्य दूत भए, राजदूतावास भए, उहाँहरूले पनि अलिकति देशको लागि चाहिँ मार्केटिङ गर्नुपर्छ ताकि हाम्रो जुन बजेट घाटालाई एउटा पर्यटन, अर्को त्यस्तै हाम्रो चाहिँ यो जलस्रोतलाई पनि हामीले चाहिँ मेरो पानी मेरै हो र चाहिँ यति छु भनेर बस्ने बनाए पनि जलस्रोत प्रवर्धन गरेर त्यसलाई निर्यात बढाउने, भारतीयहरूसँग ल इन्डस्ट्रियल सामान किन्ने, हाम्रो बिजुली किन्ने एउटा बाटो सिस्टम जस्तो त्यसरी जानु पर्यो। त्यस्तै हाम्रो बिजुलीको चाहिँ त्यहाँ मात्र होइन बङ्गलादेशमा पनि खरबौँ लगानी गरेर यहाँ चाहिँ आयात गर्छु भनेर आइरहेको छ भने त्यसको लागि एउटा रुट खोल्ने चाहिँ बङ्गलादेशसँग लिङ्क कसरी खोल्ने भने त्यतातिरको पनि अलिकति सरकारले होमवर्क गर्ने र चाहिँ विशेष गरी म के भन्छु भनेदेखि डेभलपमेन्ट र चाहिँ उद्योगको लागि जति पनि गर्ने कामहरू छ त्यसको लागि चाहिँ सरकारले अलिकति केही ट्रेड र चाहिँ इम्पोर्ट भन्दा पनि इन्डस्ट्री र एक्सपोर्टलाई अलिकति इन्सेन्टिभ चाहिँ यो ब्याङ्क ब्याजमा गरेर हुन्छ कि एक्सपोर्टरहरूलाई चाहिँ तपाईँको ठिकै छ ल अहिले चाहिँ हाम्रो नेपालमा के चलन छ भने 5% चाहिँ एक्सपोर्टमा रिबेट दिने भन्ने छ भनेदेखि कोही चाहिँ उत्पादनकर्ताले ठिकै छ भ्याल्यु एड 30-40% गर्छ भने 20-30% 5% भयो। यदि 100% यही मुलुकको सामान राखेर लेबर राखेर बिजुली लगाएर एक्सपोर्ट गर्छ त्यसलाई किन 10% नदिने? जबकि छनै बढावा त्यस्तो किसिमको पनि एउटा बजेटमा एड्रेस हुनुपर्छ जस्तो लाग्छ। हाम्रो बजेट चाहिँ के छ भन्दाखेरि अलिकति अब चाहिँ परम्परागत जे छ हिजो छ त्यसलाई क्यारी ओभर ल्याउने। इन्टरनेसनल प्र्याक्टिस के छ? आज चाहिँ फड्को मान्ने मुलुकहरूले के किसिमको चाहिँ बजेट निर्माण त्यसको पनि अलिकति ध्यान दिएर हामी चाहिँ तपाईहरुले जुन संयुक्त सुझाव दिनुभएको छ ती कुरामा पनि त्यसमा पनि यी कुराहरू समेटेका छन्। हामीले तर त्यसमा के चाहिँ सम्बोधन होला जस्तो लाग्छ? अब छलफल पनि भयो नि यस्तो कतिपय कुराहरू चाहिँ उहाँहरू चाहिँ पोजिटिभली लिएर जानु भएको छ। त्यो चाहिँ कार्यान्वयनको पाटोमा आएन भनेदेखि त त्यो त अब नहेरिकन हामीले भन्न सक्दैन। उहाँहरू पोजिटिभ छ, हामी गर्छौँ, कृषि उत्पादनको लागि पनि बढावा दिने भन्ने कुरा छ। म त कृषिमा पनि हामीले यो पनि थप्न चाहन्छु कि कृषिमा अहिले जुन किसिमको उत्पादन बढाउनको लागि अहिले हाम्रो चाहिँ के छ भने कुनै कृषकलाई चाहिँ तपाईँको चाहिँ फार्महरूलाई चाहिँ कृषि फार्महरूलाई चाहिँ एउटा सब्सिडी दिने केही रकम दिने 25-50 लाख दिने किसिमको गरिरहेछ भने त्यो पनि तल्लो लेभलको किसानले पाइरहेको छैन। हेर्नुहोस्, जसको पहुँच छ, एप्रोच छ, प्रोजेक्ट रिपोर्ट बनाउन सक्छ त्यस्तोले पाएछ भनेदेखि आम चाहिँ किसानले पाउने, नागरिकले पाउने त्यस्तोको लागि चाहिँ म चाहिँ कृषि यान्त्रिक जुन आयात गर्छ त्यसमा चाहिँ भ्याटमा छुट गरिदिने, 4-5 वर्ष छुट गरिदिनु के फरक पर्छ? इन्कम ट्याक्स कस्टम चाहिँ 1% एउटा सरकारी दस्तुरको रूपमा लिउँ, त्यो भइ पनि रहेछ। यसमा भ्याट सुरु गरेर कृषि उपकरण चाहिँ गर्ने र चाहिँ कृषिमा चाहिँ अलिक छिटै नै बजेट घाटालाई न्यूनीकरण गर्नलाई हामी कृषि उत्पादनमा ध्यान दियौँ भने विथिन ए इयर हामी चाहिँ जम्प गर्न सक्छौँ। हेर्नुहोस्, निजी क्षेत्रबाट सुझाव दिनु पनि अलिक ढिला भयो कि, किनभने राष्ट्र परामर्श समितिले सुझाव दिनुभन्दा 8-10 दिन अगाडि मात्रै तपाईँहरूले सुझाव दिनुभयो। ती सुझावहरू कतिको समेटिएलान् कि अलि अगाडिदेखि नै सुझाव दिनु पर्थ्यो कि यति राम्रा सुझाव? यो चाहिँ राजस्व परामर्श भनेको 7-8 दिन मात्र होइन, महिनौ अगाडिदेखि नै भइरहेको हुन्छ। रेगुलर बैठक छ त्यहाँ, हाम्रो चेम्बरको प्रतिनिधि पनि जानुहुन्छ, अन्य सङ्घ संस्था पनि आउनुहुन्छ, विज्ञहरू पनि बस्नुहुन्छ। त्यो भएको सुझाव हुन्छ हुँदैन केही छलफल गरेर हुन्छ भनेर लग्ने
पछि गरेन भनेदेखि अलिकति त्यसको नेगेटिभ इम्प्याक्ट मुलुकलाई पर्छ भन्ने मात्र हाम्रो भनाइ हो। उहाँहरू चाहिँ सकारात्मक हुनुहुन्छ, तर गरेका थियौँ, कोसिस गरेका थियौँ, भएन भन्ने हात हल्लाउने चलन भन्नु भएन। त्यही टेबलमा बस्दा यो कारणले हुँदैन है तपाईँहरूले भनेको, अनि हामी पनि कन्भिन्स गर्छौँ यो हो भने देश, किनभने आर्थिक गतिविधि कुरा हामी व्यवसायले थाहा हुन्छ होइन, एउटा सर्पलाई सर्पको खुट्टा थाहा हुन्छ भने जस्तै हामीलाई थाहा हुन्छ। यस्तातिर चाहिँ सरकारले चाहिँ यो हामी यो देशको नागरिक हौँ र यो देशको उन्नति हामी पनि चाहन्छौँ नि, व्यवसायको कुरा सकारात्मक ढङ्गले सुनेर प्रवर्धन गर्नुपर्छ भन्ने मेरो भनाइ हो। हजुर, उहाँले पनि भन्नुभयो जुन पुँजीगत खर्च परिचालनमा उहाँले पनि निकै नै दुःख व्यक्त गर्नुभयो कि पुँजीगत खर्च परिचालन नहुँदा धेरै समस्या आयो भनेर। निजी क्षेत्रले झन् वित्तीय क्षेत्रले ठुलो समस्या भोग्यो, सरकारी खर्च नभएरै मुख्य कारण त्यही थियो होइन। किन सरकारी खर्च हुन सकेन यसमा? भनेपछि म यो के अरे पुँजीगत खर्चको बारेमा जानुभन्दा अगाडि यदि महत्त्वपूर्ण छलफल भयो निजी क्षेत्रसँग तपाईँको यो राजस्व सम्बन्धी। राजस्व अहिलेको राजस्व दरहरू बढी छन् अथवा कम छन्, अथवा चाहिँ नि दायरा कम छ, बढाउन सकिन्छ भन्ने कुरामा मेरो हामी अर्थशास्त्रीहरूको हामीले छलफल गरेको हाम्रो विचार चाहिँ के छ भने अहिले नेपालमा उद्योग व्यवसाय गर्नको लागि ओभरअल ट्रान्ज्याक्सन कस्ट अर्थात् डुइङ बिजनेस कस्ट हाई छ। हाम्रो भौगोलिक कारणले गर्दा, अरू किसिमका कारणहरूले गर्दा, अब लिकेजहरू छन् कुराहरूले गर्दाखेरि त्यो छ, त्यो नै ओभरअल घटाउनु पर्छ। त्यो घटाउनलाई कर घटाएर मात्रै हुँदैन है। त्यसले मेरो आफ्नो सुझाव चाहिँ के हो त भनेदेखि राजस्वको दर घटबढ गराउनको लागि एउटा राम्रो सूक्ष्म रूपले चाहिँ अध्ययन अनुसन्धान हुनुपर्छ। राजस्व परामर्श समितिले पनि जे जस्ता किसिमका सुझावहरू दिइराखेका छन्, कतिपय सुझावहरू मैले यसो थाहा पाउँदाखेरिमा चाहिँ अलिकति हँसुवै तालका सुझावहरू छन् र निजी क्षेत्रबाट मैले निजी क्षेत्रकोले दिएको सुझाव राम्रो छैन भने होइन, निजी क्षेत्रले दिएका सुझावहरूमा पनि एउटा बेसिक आधारहरू हुनु पर्यो। निश्चय पनि निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, उद्योग व्यवसायलाई प्रोत्साहन गर्ने, घरेलु उत्पादनलाई नै अगाडि बढाउनु पर्ने, यही नै दिगो विकासका आधारशिलाहरू हुन्। यिनीहरू नै भएपछि मात्रै चाहिँ नि राष्ट्र चाहिँ अगाडि बढ्दछ र यो बढाउनको लागि निजी क्षेत्रको सक्रिय सहयोग, विश्वास, उनीहरूको उत्साह, उनीहरूको लगनशीलता र उनीहरूको चाहिँ नि लगानी अगाडि नहुन् जसमा हुँदैन। यो सरकारले जतिसुकै रूपमा प्रतिबद्धता जाहेर गरे पनि जति, तर निजी क्षेत्रलाई अगाडि बढाउनको लागि सिर्फ राजस्वको दृष्टिकोणबाट हेरिनु हुँदैन। राजस्व वर्षैपछि घटबढ पनि हुने भयो, तर घटबढ पनि हुने भयो, बेस बन्नु पर्यो, बेस बन्नु पर्यो। र यसको लागि चाहिँ मेरो आफ्नो सल्लाह चाहिँ नि के भने एउटा फुल फ्लेजेड उहाँहरूले पनि दिनुभएको छ त्यस्तो सुझाव, के अरे रेभेन्यू बोर्डै खडा हुनुपर्छ। त्यो रेभेन्यू बोर्डलाई एउटा इन्डिपेन्डेन्ट संस्था, पूर्ण सरकारी स्रोत साधनले व्यवस्था गरेर तर त्यसलाई इन्डिपेन्डेन्टली फङ्सन गर्न दिएर त्यसको चाहिँ नि राय सुझावहरू बजेट आउनुभन्दा अगाडि चाहिँ नि तयार हुनुपर्दछ र त्यस्तो किसिमको आधार भयो भने एउटा सिस्टमेटिक वेबाट जानुपर्छ जस्तो लाग्छ। अहिलेसम्म मैले पनि केही समय धेरै वर्ष अगाडि बजेट तर्जुमामा सहित हुने पाएको थिएँ आर्थिक सल्लाहकारको हैसियतले अर्थ मन्त्रालयमा। त्यो बखतमा पनि त्यो जुन तरिकाले हँसुवा तरिकाले चाहिँ नि करका निर्धारण हुने र अहिले पनि कतिपय समयमा चाहिँ त्यस्तै किसिमका प्रक्रियाहरू अप्नाइराखेको देखिन्छ। यो चाहिँ नि ठिक होइन। त्यसले राजस्वमा चाहिँ नि एउटा सिस्टमेटिक एनालिसिस, सिस्टमेटिक विश्लेषण गरेर अनि त्यसपछि चाहिँ अब बजेटको सिलिङ बढ्यो, बजेटको आकार बढ्ने भयो, मल्ल सरले पनि भन्नुभयो, कमलेश सरले पनि भन्नुभयो कि अब कर बढ्ने हो कि भनेर त्रास। होइन, त्यो चाहिँ नि म त्यो कुरा चाहिँ म मान्दिनँ। बजेटको आकार बढ्दैमा कर मात्रै चाहिँ नि स्रोत साधन होइन है। हुन त बढी से बढी मात्रामा आन्तरिक राजस्व परिचालन गरेर नै चालु खर्चलाई मिट गरेर अलिकति बचत गरेर विकासतिर लैजाँदै गर्ने। मैले मेरो भनाइको तात्पर्य चाहिँ नि दात्रीहरूसँग चाहिँ हाइट फैलाएर विकास गर्ने त्यस्तो किसिमको दिगो विकास पनि हुँदैन वास्तवमा। हामीले आफ्नै उद्यमशीलताहरूलाई, आफ्नै निजी क्षेत्रलाई अगाडि बढाउनुपर्छ, बलियो बनाउनुपर्छ।
तर ती सबै कुरा गर्नको लागि राजस्वतर्फबाट चाहिँ नि दृष्टिकोणबाट एउटा सिस्टम बसाएर सिस्टमेटिक तरिकाले देशको वास्तविक वस्तुस्थितिलाई हेरेर आर्थिक अवस्थालाई हेरेर र अर्थतन्त्रले धान्न सक्ने तरिकाबाट निजी क्षेत्रले नै वहन गर्न सक्ने तरिकाबाट चाहिँ नि करहरू चाहिँ निर्धारण। अब अर्को कुरो यसैसँग सम्बन्धित कुरो के छ भने उहाँ राजेन्द्रजीले भनिहाल्नुभयो के त भनेदेखि अहिले करमा प्रशस्त मात्रामा चुहाट छ, चाहे त्यो भन्सारमा होस् चाहे चाहिँ नि अन्तशुल्कमा होस् र मुख्यतया चुहाट मूल्य अभिवृद्धि कर भ्याटलाई एउटा महत्त्वपूर्ण करको दर घटाउनु पर्यो, दर घटायो भने बरु वर्ष भनाइ आइरहेको छ, त्यसको मतलब त चुहाट छ भने त स्पष्टै भयो नि। प्रशासनलाई सुदृढ बनाउनु पर्यो, सक्षम बनाउनु पर्यो है, संस्थागत एउटा सुदृढ व्यवस्था गरेर करको चाहिँ नि व्यवस्थापन गर्नुपर्छ र मान्छेले उद्योग व्यवसायले राम्रोसँग आफ्नो उद्योग व्यवसाय गर्न पाए भनेदेखि राज्यले लगाएको कर तिर्दिन भन्ने कसैले पनि गर्दैन है। त्यसैले आवश्यक मात्राको सेवा सुविधाहरू प्रदान गरिदिनु पर्यो, वातावरण सरल र सहज बनाइदिनु पर्यो, निजी क्षेत्र चाहिँ पनि एउटा विकासको महत्त्वपूर्ण साझेदार हो भन्ने कुरालाई एउटा लिएर विश्वास गर्नु पर्यो र चाहिँ त्यो भन्न त भनिरहेको हुन्छ निजी क्षेत्रसँगै सहकार्य गर्ने भनेर भनिरहनु भएको हुन्छ, तर त्यसको संस्थागत प्रावधानहरू नियम कानुनका चाहिँ नि सक्रिय कार्यान्वयनहरू नभइदिँदाखेरि जति पनि सधैँ एउटा विश्वासको सङ्कट छ कि निजी क्षेत्रले सरकारलाई विश्वास गरेन भनेर भन्ने हुन्छ, सरकारले निजी क्षेत्रलाई विश्वास। यो चाहिँ नि के हो त भनेदेखि निजी क्षेत्रले आफूले व्यवसाय गरेपछि त्यसको रेट अफ रिटर्न डेफिनेटली एक्सपेक्ट गर्छ उसले। तर के भनेदेखि उसको पनि एउटा सोसल रेस्पोन्सिबिलिटीको दृष्टिकोणबाट उसले कतिपय कुराहरू गरिराखेका हुन्छन्। यी कुराहरू चाहिँ हामी छलफल गरौँला। तर अनि विकास खर्च एउटा महत्त्वपूर्ण बुँदामा चाहिँ नि आउनुभयो रमेशजी, त्यो चाहिँ किन भइराखेको छैन भने यो सबैलाई यसको के कारण हो भन्ने कुरा ज्ञान छ बा त्यसमा खास गरी अर्थमन्त्री सरकारमा रहेकाहरू व्यक्तिहरूलाई निजी क्षेत्रलाई पनि यो गरेर, किनभने कतिपय नियम कानुनहरू यस्ता किसिमका नियम कानुनहरू छन् जसले गर्दाखेरिमा परियोजनाहरू समयमा चाहिँ नि हुन एउटा डिटेल प्रोजेक्ट रिपोर्ट डिपिआरै तयार नहुने टाइममा भएपछि त्यसको चाहिँ नि अनेक किसिमका एनोमेलिजहरू भन्छौँ हामी है, ती कुराहरू छन्। र सबभन्दा महत्त्वपूर्ण कुरा त सार्वजनिक खरिद ऐन, ल्यान्ड एक्विजिसन एक्ट, कन्ट्र्याक्ट सिस्टम, यी ज्यादै पुराना नियम ऐन कानुनले चाहिँ नि बाँधिएका छन् र यी जबसम्म यी कुराहरूमा चाहिँ परिमार्जन हुँदैन, सुधार हुँदैन, त्यस कारण जतिसुकै अर्थमन्त्रीले जतिसुकै प्रधानमन्त्रीज्यूले जतिसुकै सरकारबाट चाहिँ नि जस्तोसुकै प्रतिबद्धता जाहेर भए पनि विकासकर्ता दात्री निकायले पनि पोइन्ट आउट गरेकै छ केमा चाहिँ नि ती कन्स्ट्रेन्टहरू छन् भन्ने कुराहरू। त्यसैले यी चाँडै से चाँडै यी सुधारहरू गरिदिनु पर्यो। हरेक वर्ष चाहिँ नि हुँदैछ भन्ने कुरा मात्रै भएन। यो चालु आर्थिक वर्ष त अब कानुन निर्माण भनियो अनि संहितामा अलमल भनियो, यी भनियो, अबको वर्ष चाहिँ यस्तो अलमल हुँदैन भन्ने केही आधार बनेको देखिन्छ? त्यो त अब यो के भनेदेखि हो निश्चय पनि चाहिँ नि हामी एक स्टेट स्ट्रक्चरबाट अर्कोमा जायौँ है, ठुलो परिवर्तनहरू आए, यसले चाहिँ धेरै कुराहरूमा एउटा क्षमता विकास गर्नुपर्ने, संस्थागत सुधारहरू हुनुपर्ने, नीतिगत सुधारहरू हुनुपर्ने धेरै कुराहरू छन्। तर त्यसमा अल्मलिँदैमा जुन कुरा हामीलाई समयौँ अगाडिदेखि थाहा भएको थियो, जो चाहिँ नि एउटा विकासको एउटा व्यवधानको रूपमा के अरे बन्देजको रूपमा खडा भइराखेको थियो, तिनीहरूमा सुधार गर्नलाई हामीले त्यस्तो किसिमको एक्सक्युजले त भएन नि, त्यो पर्दैन। अब त्यस्तै किसिमको गर्ने त अब संहिताको कार्यान्वयन भने त गत एक वर्षमा गरेर चाहिँ सकिने कुरा होइन, गर्दै जानुपर्छ। कि कतिपय कुराहरूमा अझै पनि सुरुवातै भएको छैन। जस्तो कि म उदाहरण दिन्छु यहाँलाई, अब स्थानीय तह र चाहिँ प्रदेश तहमा परियोजना तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, के अरे मूल्याङ्कन गर्ने यो क्षमताको विस्तार हुनुपर्छ। राजस्व परिचालनकै दृष्टिकोणले भन्ने हो भनेदेखि पनि त्यहाँ ठुलो रूपमा चाहिँ एउटा क्षमताको विकास हुन सक्नुपर्छ, दक्ष जनशक्तिहरूको आवश्यकता पर्छ। त्यसको निमित्त त सङ्घले सहयोग गरिदिनुपर्छ। यो बजेटमा एउटा हामी आशा गर्छौँ कि चाहिँ नि
त्यस्तो किसिमको संस्थागत विकास क्षमता विकासको लागि प्रदेश र सङ्घलाई आयोजना परियोजनाहरू राम्रो रूपले सक्रिय रूपले कार्यान्वयन गर्नको लागि यहाँ सङ्घबाट एउटा सल्लाह सुझाव तथा स्रोत साधनको व्यवस्था हुनुपर्छ। हजुर मल्ल सर, सरकार होइन जसरी खर्च परिचालनमा अब सङ्घीयताले गर्दाखेरि अलमल भयो भन्ने कुरा छ, निजी क्षेत्र पनि अलमलिएको छ कि अथवा निजी क्षेत्र चाहिँ लगानीको वातावरण बन्यो, सरकारले पनि भनेको छ यो समृद्धिको आधार वर्ष भन्यो कि त्यसअनुसार अगाडि बढ्न तयार छ, लगानीको वातावरण साँच्चैको बनाएको छ? लगानी पहिला हेरिकन पक्कै पनि राम्रो वातावरण छ। अहिले चाहिँ यो भनौँ न उद्योग सञ्चालन गर्न विदेशी एफडिआईको लागि पनि एकद्वार सिस्टम हामी बनाएको ल्याइसकेको छ। त्यसमा चाहिँ यो सहुलियत चाहिँ पूर्ण वातावरण बन्दैछ, त्यसमा कुनै ऊ पनि छैन हामीलाई चाहिँ होइन। यसमा पनि विदेशी र ठुला लगानीकर्तालाई मात्रै भयो होइन, अब यो नेपालमा पनि चाहिँ हुने उद्योगलाई एकीकृत हिसाबले दिने भन्ने कुरा सरकारले यो नीति ल्याउँदैछ। सबै उद्योगलाई दिनुपर्ने नेपाली होइन साना उद्योगहरू पनि बढ्नु पर्यो नि। आफ्नो हाम्रो देशको उत्पादन हो नि। मलाई चाहिँ एउटा के भन्न चाहन्छु भन्ने थप्न चाहन्छु भने विशेष गरी हजुर हामी कुरालाई कन्टिन्यू गर्नेछौँ। हाम्रो संसद भवनबाट हाम्रो सहकर्मी हिमाल पौडेल फेरि प्रत्यक्ष सम्पर्कमा आउनुहुन्छ। हिमालजी। हजुर रमेशजी, यतिखेर यो बजेट कस्तो आउँदैछ भन्ने सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। म यतिखेर प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका नेता प्रदीप गिरीसँग यो बजेट कस्तो अपेक्षा गरिएको छ भन्ने विषयमा उहाँसँग प्रतिक्रिया लिन्छु। तपाईँले कस्तो अपेक्षा गर्नुभएको छ यो बजेट? मैले बजेटका बारेमा त्यही अपेक्षा गरेको छु जो मेरा विचारमा नेपालका बहुसङ्ख्यक उत्पीडित र वञ्चित दलित समुदायले गरेको होला। यसलाई अर्को शब्दमा भन्ने हो भने चुनावका बेला जुन सबै पार्टीहरूले र खास गरिकन कम्युनिस्ट पार्टीहरूले जुन वचन गरेका थिए, अरू संविधान लेख्दा समेत समाजवाद उन्मुख वा यस्तैकै लेख्न भ्याएका थिए, त्यसतर्फ बजेट यसपटक जान्छ कि? पहिलोपटक अब नयाँ थिए, सिखेनन्, सिखारू थिए, गणतन्त्रपछिको पहिलो बजेट भनेर धेरै अपेक्षा गर्ने ठाउँ थिएन। यसपटक आम जनताका दृष्टिकोणबाट धेरै ठुलो अपेक्षा छ। जस्तो यो बजेट बनाउने सन्दर्भमा पूर्व अर्थमन्त्रीहरूसँग छलफल गर्ने, प्रमुख प्रतिपक्षी दलहरूसँग नेताहरूसँग छलफल गर्ने परम्परा थियो। यो पटक पूर्व अर्थमन्त्रीहरू सत्ता पक्षकै होस् अथवा प्रतिपक्षको छलफल गरिएको छैन, यसलाई कसरी हेर्न मिल्छ? यसलाई मलाई तपाईँ साँच्चै भन्नुहुन्छ भने दुई रूपमा हेर्छु म। पूर्व अर्थमन्त्रीले जुनसुकै पार्टी भए पनि स्वयं मेरै पार्टीका समेतले पनि एकनासले भूमण्डलीकरणको प्रभावमा बगेर पुँजीमुखी बजेट बनाएका थिए। अब हाम्रा प्रतिबद्ध विद्वान अर्थमन्त्रीले होइन अब यसलाई म समाजवादोन्मुख लैजान्छु, हिजोको बजेटको परम्पराबाट हट्छु भनेको हो कि? एउटा राम्रो कुरा त्यो छ। अर्को कुरा के भने अहिले यस सरकारले पछिल्ला महिनादेखि लगातार एकपछि अर्को मैले जान्ने हुँ, मैले बुझ्ने हुँ, मैले कसैको सल्लाह लिनु जरुरत छैन, अरू प्रेसलाई पनि टेर्ने जरुरत छैन भनेर एक प्रकारको अधिनायकवादी मनोवृत्ति देखाइराख्नु भएको छ। त्यो पनि हुनसक्छ। पहिलो हो भने राम्रो हो, समाजवादी बाटोमा छलाङ लगाउने हुनुभयो। दोस्रो हो भने नराम्रो हो। समाजवाद उन्मुख बजेट आउँछ भनेर अपेक्षा गर्न चाहिँ सकियो होइन, त्यो अपेक्षा छ। तर समस्या के छ भने समाजवाद उन्मुख बजेट के हो त भन्ने बारेमा वर्तमान सरकारलाई, अर्थमन्त्री समेतलाई धेरै नै अज्ञान छ भन्ने कुरो उहाँहरूको बारम्बारको अभिव्यक्तिबाट मैले बुझेको छु। मैले बुझेको समाजवाद उहाँले भने जस्तो एकदम ज्यादा वृद्धि दर ल्याएर गर्ने होइन। मैले भनेको समाजवाद सबभन्दा पहिले आम जनताको आवश्यकतालाई सम्बोधन गर्ने हो। कुनै यो गणितको भुलभुलैया होइन, रेखागणित, अङ्कगणित, अल्जेब्राको भुलभुलैया होइन। यो तथ्याङ्क र मिथ्याङ्कको खेल होइन। आम जनताले भोलिपल्ट राहत कसरी पाउँछन् भन्ने कुरा हो। उदाहरणका लागि कमसेकम निजी गाडीमा कडाई गर्ने, बसलाई सुविधाजनक बनाउने असम्भव कुरो छैन। मनपरी गाडी चढिराखेका छन्, त्यो प्रदूषण बढिराखेको छ, विलासिता बढिराखेको छ। कमसेकम तिनीहरूलाई जोड बिजोडको नियम मात्र लगाएर भए पनि एकातिर पेट्रोल र डिजलको खपत कम गर्ने, अर्कोतिर आम जनतालाई बाटो सुविस्ता बनाउने। मैले बुझेको बजेट भनेको मुख्यतः मैले बुझेको समाजवाद मुख्यतः समाजमा समानताका जीवन मूल्य आजैबाट सुरु गर्ने हो। समृद्धि आउँछ नि समानता हुँदैन। समानता आउनुपर्छ, त्यसैबाट समृद्धि हुन्छ। समानताबाट सम्पन्नता र सम्पन्नताबाट सम्पन्नता हो, समृद्धि हो। छुट्याएर जान सक्दैन भने मैले बुझेको बजेट हो। अब हेरौँ
त्यो आउँछ भन्ने आशा त राखेको छु, विश्वास गरेको छैन। हस्, धन्यवाद हजुर। हजुर रमेशजी, अब उहाँले भन्नुभयो जस्तै एउटा प्रमुख प्रतिपक्षी दलको नेताले भन्नुभएको थियो सामान्य जनताले अपेक्षा गरे अनुसारको बजेट आउनुपर्छ भन्ने छ र अपेक्षा पनि त्यही गरिएको छ भन्नुभएको छ। रमेशजी। हस्, धन्यवाद हिमालजी। उहाँ हुनुहुन्थ्यो संसद भवनबाट हाम्रो सहकर्मी हिमाल पौडेल। नेपाली कङ्ग्रेसका नेता प्रदीप गिरीसँग उहाँ कुराकानी गर्दै थिए। उहाँले समाजवाद उन्मुख बजेट, समाजवाद त संविधानदेखि लिएर 15 योजना सबैको चाहिँ मुख्य मूलभूत विषय भइसक्यो। समाजवाद उन्मुख भनेर सबैतिर भनिन्छ। समाजवाद उन्मुख हुनको लागि अब शिक्षा, स्वास्थ्य अनि होइन बास कबास होइन यिनीहरू भयो। अनि वृद्धावस्थामा गभर्मेन्टले हेर्ने त्यस्तो हुनुपर्ने होला समाजवाद उन्मुख। के त्यस्तै खालको बजेट आउने अपेक्षा गर्न सकिन्छ अहिले? अनि अब त्यो त्यस्तो किसिमको सम्बोधनहरू हुन्छ भन्ने कुरो त अहिले जानकारीमा आएको छ। तर समाजवाद भनेको मलाई माननीय प्रदीप गिरीज्यूले चाहिँ दिनुभएको व्याख्या बडो राम्रो लाग्यो। वास्तवमा पनि भने समाजवाद भने अहिलेको वाम सरकारले मात्रै लिएर आएको नारा होइन। यो त 14-15 सालदेखि नेपाली काङ्ग्रेसले पनि दिँदै आएको। समाजवाद भने बेसिकल्ली डेभलपमेन्ट, विकासका प्रतिफलहरू कसैले एक वर्गले मात्रै समातेर फाइदा नलिऊ, सम्पूर्ण जनतामा चाहिँ नि ती प्रतिफलहरू वितरण होस्, सबैलाई चाहिँ नि शिक्षा, स्वास्थ्य सबै किसिमका सेवाहरू प्राप्त गर्ने सुविधाहरू प्राप्त होस् भन्ने हो। यो राम्रै नारा हो। यो वाम सिद्धान्तसँग मात्र जोडिएको नारा होइन। यसका संसारका धेरै जस्ता देशहरूले यसलाई एउटा आदर्शको रूपमा लिएका पनि छन् र चाहिँ त्यसतर्फ काम पनि गर्न कोसिस गरेका छन्। र निश्चय नै पनि त्यसको उद्देश्य प्राप्तिको नाउँमा अहिले जुन किसिमबाट बजेटले एउटा वितरणमुखी राजनैतिक दबावको आधारमा अर्थमन्त्रीज्यूले जुन विनियोजन गर्ने भन्ने जानकारी आएको छ त्यो चाहिँ उचित होइन। त्यस्तो किसिम एउटा जस्तो सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता, बेरोजगारी भत्ताहरू, यी कुराहरू निश्चय पनि एउटा न्यायोचित दृष्टिकोणबाट आवश्यक कुराहरू हुन्, आर्थिक न्यायोचित। तर के भनेदेखि त्यो पनि बजेटले धान्न सक्ने प्रक्रियाबाट, बजेट प्रक्रियाभित्र रहेर बजेटले धान्न सक्ने क्षमताको आधारमा हुनुपर्छ। तर यस्तै कुराहरू एउटा सबै यसैसँग सम्बन्धित वितरणमुखी कुराहरू एउटा हामी अर्थशास्त्रीहरूले धेरै बारम्बार छलफल गरेको, अरू धेरैले पनि छलफल गरेको एउटा के छ भने यो संसद निर्वाचन क्षेत्रसित सम्बन्धित पूर्वाधारको कुराहरू हो। यो चाहिने एउटा साह्रै विडम्बना हो। यस्तो किसिमको प्रावधान सुरु नै हुँदैन थियो। र अब अझ खास गरी अहिले सङ्घीय व्यवस्था आएपछि जसमा विकास र समृद्धि आयोजनाहरूको तर्जुमा, कार्यान्वयन सम्पूर्ण जिम्मेवारीहरू प्रदेश र स्थानीय तहमा गएका छन्। यस्तो बेलामा सङ्घको चाहिँ सांसदले बढी मात्रामा रकम पाउनुपर्छ भनेर नारा गर्नु एउटा साह्रै हास्यास्पद कुरा हो। अघि राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री अनि पूर्व सांसद छाया शर्माले पनि यो ठिक होइन भन्ने कुरा गर्नुभएको थियो। अब झन् सङ्घीयता गएर स्थानीय तहलाई सबै चाहिँ जिम्मा लगाइसकेपछि अब फेरि केन्द्रीय नेताले झन् बढाउनु पर्यो पो भन्दैछन्। अनि यो त बढाउनु पर्यो, माग गर्यो, त्यो त्यसमा विभिन्न पक्ष होला, उहाँहरूको दृष्टिकोणहरू होला। तर साँच्चै नै हेर्ने हो भने इभन राजनैतिक दृष्टिकोणबाट हेर्दा पनि संविधानले व्याख्या गरेको सांसदहरूको जिम्मेवारी के हो है? उनीहरूले त जनताबाट चुनिएर आएको प्रतिनिधिले त जनताको विचारधाराहरू के छन्, त्यसलाई चाहिँ सरकारले कसरी सम्बोधन गर्नुपर्छ, सरकारलाई कसरी घसघस्याउने होइन, सरकारका दृष्टिकोणहरू जनताहरूसम्म कसरी पुर्याउने, ती कुराहरूमा पो त ध्यान दिनुपर्छ। विकास नीति निर्माण गरेर मुलुकलाई सही ट्र्याकमा लगायो भने जनताले त बुझिहाल्छ नि, बुझिहाल्छ नि है। र चाहिँ नि विकासको प्रतिफल साँच्चै नै स्थानीय तहमा चाहिँ नि सम्म जाने हो। ग्रामीण जनता, स्थानीय तहका जनताहरूले चाहिँ नि फाइदा पाउने हो भने स्थानीय तहका सरकारहरू बलियो हुनुपर्छ। उनीहरूकोले परियोजनाहरू कार्यान्वयन गर्न सक्ने क्षमतामा चाहिँ नि विस्तार गर्नुपर्छ, सुधार गर्नुपर्छ। आवश्यक पर्ने संस्था तथा
अरू सुविधाहरू प्रदान गरिनुपर्छ। त्यसरी त्यो हो एउटा व्यवस्थित रूपले चाहिँ नि अगाडि बढ्ने। अब यो त 4 करोडबाट 10 करोड 10 करोडबाट भोलि चाहिने 20 करोड हुँदाखेरि सम्पूर्ण बजेट त्यसरी चाहिँ नि जान लाग्यो भने 20 करोड माग्दै थिए, हामी कमसेकम 12 करोड गऱ्यौँ भनेर पछि यो वास्तवमा चाहिँ नि हामीहरूको विचारधारामा चाहिँ यो खारेज सरकारले धेरै संयमित भएर यो थोरै दिने मात्रै होइन कि यो व्यवस्था नै खारेज हुनुपर्छ। हजुर, मल्ल सर अघि उद्योगलाई सहज गर्नको लागि एकल बिन्दु सेवा केन्द्र स्थापना भएको छ, केही सहज हुँदैछ भन्नुभएको छ। साना उद्योगहरूको प्रवर्धनको लागि तपाईँले के सुझाव दिनुभएको छ? विशेष गरी यो ससाना उद्योगहरूको लागि चाहिँ के छ भन्दाखेरि खास त हाम्रो यहाँ अहिले एउटा स्किल उद्योग दर्तादेखि खारेजसम्म सहज हुनु पर्यो भन्ने निजी क्षेत्रको माग छ। त्यसमा सहज गर्ने भन्ने प्रतिबद्ध आएको छ, आशा छ, गर्छ, हुन्छ होइन। यो विशेष गरी ससाना उद्योग चाहिँ हामीले चाहिँ प्रवर्धन गर्नको लागि हाम्रो अहिले देशमा एउटा के समस्या छ भन्दाखेरि यो स्किल म्यान पावर चाहिँ अहिले छैन। जो अलिकति ट्रेन छ चाहिँ युथ फोर्स छ त्यो विदेशीको छ। त्यस कारण यतातिर अलिकति हामीले फोकस गर्नै पर्छ र चाहिँ यो स्थानीय तहमा उत्पादन बढाउनको लागि स्थानीय मोटिभेसन चाहियो हामीलाई होइन। त्यसको लागि तत्कालैदेखि नै ससाना घरेलु उद्योगका कामहरू भए होइन, हाते टान हुन्छ, त्यसलाई एउटा कुनै भ्यालु एड गरेर राख्यो भने मेसिनबाट बुन्ने टान बन्न सकिन्छ। यदि चाहिँ हाते टानले चाहिँ 5 मिटर बुन्छ, मेसिन हुनासाथ 50 मिटरसम्म बुन्न सकिन्छ। यो गाउँमा यस्तो टानहरू चाहिँ 8-10 लाख छ हाम्रो नेपालमा। त्यसलाई चाहिँ एउटा चाहिँ यान्त्रिकरण गरेर एउटा नयाँ किसिमको चाहिँ भनौँ न मेसिनरी थपेर त्यसलाई स्पिड बनाउन मिल्छ कि तपाईँको इलेक्ट्रोनिक सिस्टमबाट, त्यस्तोतिर पनि ध्यान दिनु पऱ्यो। र अर्को कुरा चाहिँ के छ भने हाम्रो जुन कृषि उत्पादनमा गाउँतिर चाहिँ म यो चेम्बरको अभियानमा जिल्लामा जाँदाखेरि कहिलेकाहीँ मनै रुन्छ। तपाईँको खेतहरू पुरा बाँझो छ, त्यो हेर्दाखेरि चाहिँ अब भनौँ न हामी खेती चाहिँ बाँझो राख्ने, विदेशीमा गएर काम गर्ने होइन, त्यो ज्याला ल्याएर खाने जस्तो भयो नि त होइन। त्यसलाई चाहिँ उत्पादन बढाउनको लागि सरकारले कमसेकम यो खेतीलाई हामीले सुझाव पनि गरेका छौँ होइन। जिडिपीमा फेरि मुख्य योगदान कृषिकै छ। यस, मैले भने हामी कृषि प्रधान मुलुक। अहिले चाहिँ हाम्रो कृषिमा झन्डै 60-65% त्यति दिपेन, उत्पादन जम्मा 27% छ। अलिकति मिलेर पनि 27 को 54 हुन्छ, 83 पनि हुनसक्छ। हेर्नुहोस् हाम्रो त्यो जापानले कृषिमा चाहिँ उनीहरू निर्भर 3% छ भनेदेखि उत्पादन उनीहरूको 39% छ। त्यो कसरी भयो भने यान्त्रिकरण, अघि पनि मैले भनेको थिएँ कृषि यान्त्रिकरणलाई भ्याट सुरु गर्नु पऱ्यो। जेमा पनि भ्याट चाहिने यो गर्ने यो सरकारले जिद्दी गरिराख्नु भएन। अनि कृषिमा सब्सिडी जसको पहुँच दिने उसलाई 25 लाख 50 लाख यसरी बाँड्ने छ नि, यो बाँड्ने पनि हुनु भएन। कृषिमा परिमार्जन गर्ने कुरा आइरहेछ, त्यसमा त्यो हुनुपर्छ भन्ने हाम्रो माग हो। र चाहिँ विशेष गरी कृषि उपकरण आउँदाखेरि भ्याट छुट भन्दा साथै त्यो त व्यवसायीले कुनै ट्रेडिङ कम्पनीले आयात गर्ने जाने त कृषकको हातमा हो नि। यस्तो किसिमको नयाँ सोच र खेती पनि तपाईँको चक्लाबन्दी खेती हुनु पर्यो। यहाँ मानिलिउँ कि तपाईँको 2 रोपनी, उहाँको 2 रोपनी, मेरो 2 रोपनी, 6 रोपनी एकै ठाउँमा चक्लाबन्दी खेती गर्ने, जसको जति छ त्यो बाँडफाँड सहकारी छ नि। यो अहिले जुन सहकारी छ त्यसलाई चाहिँ एउटा चाहिँ कृषि प्रवर्धन गर्ने सहकारी बनाउँ हामी। त्यस्तो किसिमको नयाँ सोच ल्याउनु पर्छ। उत्पादन नगरिकन हुँदैन। जुन किसिमको हाम्रो उत्पादित सामान पनि, जस्तै भनौँ न अब हाम्रो अलैँची विश्वको 1 नम्बर उत्पादन हुने ठाउँ नेपाल हो। अदुवामा हामी तेस्रो छौँ भन्दाखेरि त्यो अदुवा र अलैँची निर्यात पनि कहिलेकाहीँ क्वारेन्टाइन मिलेन भनेर सधैँ समस्या आउँछ। अलैँची निर्यात अदुवा बोर्डरमा चाहिँ होइन सडेको छ, गलेको छ भने कमसेकम अहिले आउने बजेटमा हामीले माग पनि गरेका छौँ। उखुका किसान मारमा छन् र त्यो कमसेकम त्यो बोर्डरमा क्वारेन्टाइन मेसिन ल्याब चाहिँ त्यो हुनु पर्यो। मुख्य चाहिँ भारत भयो, चीन भयो। चीनमा त अझ निर्यात धातु बुद्धको मूर्ति चाहिँ निर्यात गर्दाखेरि पनि क्वारेन्टाइन मिलेन भनेर चाहिँ फर्काइदिन्छ कि। यो त साह्रै दुःख लाग्दो भइरहेछ। हामी चाहिँ उनीहरूको सामान हामीले अब आयात गर्दाखेरि हाम्रो पनि मापदण्ड भएको मात्र सामान आयात गर्नु पर्यो। हामीले आयात भन्दा जे पनि ल्याउने, त्यहाँ चाइनिजबाट चाहिँ कटन भनेर आउँछ, तपाईँको 10% चाहिँ कटन हुन्छ, 90% पोलिस्टर हुन्छ। यसरी देशमा के जे पनि ल्याउने यो डम्पिङ गर्ने ठाउँ हो। यो चाहिँ गर्नु दिएन। हामी पनि क्वारेन्टाइन जाउँ न, ल 2टा लुगा लाउने ठाउँमा चाहिँ एउटा लाएर बसौँला, फेरि त्यसलाई ढोउँला, च्याटिए टालेर लाउँला। त्यस्तो किसिमको केही न केही एउटा राष्ट्र उन्मुख हुने, युवाहरूलाई प्रेरित गर्ने किसिमको प्याकेज चाहिँ सरकारले ल्याउनुपर्छ। र त्यसको लागि चाहिँ यो म यति पनि अर्को कुरा के पनि थप्न चाहन्छु भने हाम्रो देशमा जुन युवा शक्ति विदेशीको छ, उहाँले हुन त सरकारले विभिन्न किसिमको यो दिने ऊ दिने भनेर भनेको छ, त्यो कार्यान्वयन भएको छैन। गर्नुहोस् कि बोल्दै नबोल्नुहोस्, बोलेपछि बाउले बोलेपछि छोराछोरीलाई पुर्याउनै पर्यो। जे पाए त्यही किन बोल्ने, त्यो कुरा चाहिँ कि बोल्नै भएन होइन। विशेष गरी अब हाम्रो देशमा यो सिटी इडिभीलाई पनि अलिकति
तपाईँको चाहिँ एक्टिभ गरेर चाहिँ हामीलाई छ नि अब कृषि क्षेत्रमा यसै यो हाटे सामानमा प्लम्बिङमा इलेक्ट्रिक त्यसमा पनि हामीलाई मान्छेहरू चाहिएको छ हेर्नुहोस्। अब हाम्रो देशमा जो पनि MBA गर्ने होइन त्यसपछि चाहिँ इन्जिनियर पास गर्ने डक्टर हुने सब विदेश जाने त भएन भन्दाखेरि यसको साथसाथै प्यारलली हाम्रो टेक्निसियन पनि हामीले डेभलप गर्नु पर्यो। त्यो भयो भनेदेखि हाम्रो उत्पादन बढ्छ। र चाहिँ म यति भन्छु कि हाम्रो जुन स्किल दाजुभाइले दिदीबहिनीहरूले जुन सिक्नुभएको सिप त्यहाँबाट सिकेर के गर्नु भने विदेशमा भन्दा पनि यहाँ कमाइ छ। यस्तो किसिमको सरकारको विशेष ध्यान पुगेको छैन। अहिले यो व्यवसायहरू पेसाकर्मीहरूको अभाव उत्पादन गर्नु भन्ने मेरो धारणा हो। त्यसै पनि उनीहरूको माग बढेको छ उनीहरू। तपाईँहरूले सुझाव पनि दिनुभयो होला अनि सरकारले पनि यसमा सम्बोधन गर्ने कुरा भइरहेछ होइन। अब विलासिता सामानको आयातमा अलिक कडाइ गर्ने किनभने व्यापार घाटाले सरकार पनि चिन्तित छ र कृषि उत्पादनमा पनि भन्सार केही बढाएर अलिकति रोक्ने भइरहेछ। त्यसको लागि आन्तरिक उत्पादन त बढाउनै पर्यो। त्यसको लागि के गर्ला भन्ने अपेक्षा गर्नुभएको छ। केही हामीले जहिले पनि नेगेटिभ सोचेर भएन, पोजिटिभ सरकारलाई यो गर्ने त्यो गर्ने भन्ने कुरा सरकार र हामी जनता व्यवसाय सबै एकै ठाउँमा मिलेर यो देशको उत्थान कसरी गर्न सकिन्छ त्यतातिर लाग्नु पर्यो। खालि सरकारले मात्र घुर्काएर त भएन नि, हाम्रो पनि रेस्पोन्सिबिलिटी छ नि, त्यो सबैले महसुस गर्नुपर्छ क्या। त्यस्तो किसिमको वातावरण डेभलप गर्ने काम चाहिँ सरकार भनेको हाम्रो गार्जियन हो, उहाँबाट आउनुपर्छ भन्ने मेरो भनाइ हो। हजुर ढुङ्गाना सर, अब यतिखेर संसद भवनमा बजेट भाषणको तयारी भइरहेको छ। प्रधानमन्त्री पनि भर्खरै आइपुग्नु भएको छ, हामी देखिरहेका छौँ। हजुर ढुङ्गाना सर, अब बजेटको सिलिङ झन् बढ्दो छ। हिजो मात्रै योजना अहिले बढाइदिएर झन्डै 16 खर्ब बराबरको चाहिँ बजेट आउने देखिएको छ। यो सँगै स्रोत व्यवस्थापन झन् चुनौतीपूर्ण भयो नि। स्रोत व्यवस्थापन चुनौतीपूर्ण त हो, तर के भनेदेखि यो सिलिङ जुन छ त्यो सिलिङ इकोनोमिक पोइन्ट अफ भ्यूबाट देशको अर्थतन्त्र अर्थव्यवस्थाको जुन स्तर छ त्यसले धान्न सक्छ कि सक्दैन भन्ने एउटा कुरा हो। त्यही त यहाँ सबै कुराहरू चाहिँ मैले देख्दाखेरिमा जुन बजेट तर्जुमाको प्रक्रिया छ त्यो एक किसिमले हजुवाक तरिकामा भयो होइन। एउटा विश्लेषण गरेर त्यो कुन एक्ज्याक्टली कुन चाहिँ नि सिलिङ एप्रोप्रिएट हो भन्ने कुरा चाहिँ नि त्यो भन्न गाह्रो छ। तर के भनेदेखि स्रोतको जहाँसम्मको व्यवस्था छ भने मैले अघि नै पनि भने के भनेदेखि आन्तरिक स्रोतबाट गरिने राजस्व परिचालनहरू विभिन्न स्रोतहरू जुन छ त्यो सीमित छन्। तिनीहरूबाट बढी से बढी मात्रामा अहिले 1-2 वर्षभित्रमा चाहिँ हामी प्रशस्त मात्रामा राजस्व, तर राजस्व वृद्धि गर्ने धेरै किसिमका आधारहरू छन्। एउटा मैले अघि नै पनि भने के भनेदेखि जुन किसिमको चुहाटहरू भइराखेका छ, लिकेजहरू खास गरी भ्याटमा, खास गरी भन्सारमा, तिनीहरूमा कर व्यवस्थापन कर प्रशासन चाहिँ अलिक सुदृढ गर्यो भनेदेखि हामीले त्यहाँबाट आउनुहोस्। र जहाँसम्म स्रोत परिचालनको छ, चाहे त्यो अनुदानको दृष्टिकोणबाट होस् चाहे ऋणको दृष्टिकोणबाट होस्, हुन त त्यो वैदेशिक स्रोतबाट आउने हुन्, ऋण तिर्नुपर्छ, अनुदान पनि धेरै अनुदान लिने कि नलिने भन्ने कुराहरू छन्। तर आवश्यकता अनुसार हाम्रो विकासको आवश्यकता अनुसार पर्ने स्रोत साधनको व्यवस्था हुन्छ भन्ने मलाई लाग्छ। यतिखेर अर्थमन्त्री पनि संसद भवनमा आइपुग्नु भएको छ बजेट घोषणाका लागि। अब केही बेरमै बजेट घोषणा हुँदैछ। सँगै यसले आर्थिक वर्ष 2076-77 को बजेट अब केही बेरमै सार्वजनिक गर्दैछ। सीमित स्रोत र उच्च आकाङ्क्षाका बीच बजेट घोषणा हुँदैछ। अघिल्लो वर्षभन्दा केही लोकप्रिय बजेट आउने सम्भावना देखिएको छ। बजेट घोषणाका लागि अब ढुङ्गाना सर, हामी अब केही बेरमै बजेट घोषणा हुँदैछ। अब बजेटको सिलिङ बढेसँगै यसको आर्थिक वृद्धिको लक्ष्य पनि अवश्य बढ्ने भयो। अहिले 8% थियो, त्यो भएन, 6.81 अनि 7% हाराहारी हुने भयो।
आइएमएफ वर्ल्ड ब्याङ्कहरूले पनि 6-7%कै हाराहारीमा हुने प्रक्षेपण गरेका छन् अब आगामी 2-3 वर्षको लागि। अब सायद 9% हुन्छ होला, लक्ष्य राखिन्छ होला, त्यो मिट हुने सम्भावना देखिन्छ? त्यो हुने सम्भावना कमै देखिन्छ। लक्ष्य अहिलेको हिसाबले हेर्दाखेरिमा 6-7%कै हाराहारीमा रहन्छ होला भन्ने हामी आशा गर्नुपर्दछ र हाम्रो विश्लेषणहरूले पनि त्यही नै देखाएको छ। राख्न त अब 8.5%, 9%, 10%, 2 अङ्कको वृद्धि दर तिनीहरू राखेर एउटा एम्बिसन देखाउन सकिन्छ। तर के भनेदेखि त्यसको निमित्त आधारशिलाहरू तयार भएका छैनन्, विकासका आधारशिलाहरू त्यो तयार भएको छैनन्। लगानी हो मुख्य विकासको आर्थिक वृद्धि दर बढाउने, त्यो लगानी अझै पनि आवश्यक मात्रामा आउला जस्तो देखिएको छैन। सरकारले चाहिँ आफ्नो नीतिगत कुराहरू, कानुनी सुधारहरू गरेर निजी क्षेत्रको विश्वास लिएर निजी क्षेत्रलाई नै अगाडि बढाउन सक्यो भने त्यसका सम्भावनाहरू छन्। हाम्रो कम्पेरिटिभ एडभान्टेज, हामीले उत्पादन गर्न सक्ने, अन्तर्राष्ट्रिय स्तरमा बेच्न सक्ने सामानहरू धेरै छन्। यसमा अघि भएको कुरामा म एउटा सानो टुक्रा जोडिहाल्छु। आयात रेस्ट्रिक्सन सँगसँगै निर्यात प्रमोटको लागि पनि रमेशजी के भने अघिको कुराहरू आयो, जस्तो चाहिँ नि हाम्रो क्वारेन्टाइनको कुराहरू, एक्रिडिएसनको प्रिन्सिपल्सहरूको कुराहरू, यी कुराहरू, इन्भाइरोमेन्टल म्यानेजमेन्ट स्ट्यान्डर्डका कुराहरू आउँछन्। कतिपय नन टरिफ ब्यारियरहरूको कुराहरूले गर्दा हाम्रा चाहिँ नि उत्पादनहरू चाहिँ बिक्री हुन सकेका छैनन्। तर त्यसको निमित्त आवश्यक पर्ने प्रविधि पूर्वाधारहरू, टेक्नोलोजिकल इन्फ्रास्ट्रक्चरहरू त्यो सरकारले तयार गरिदिनु पर्छ। जुनसुकै देशमा पनि विकसित देश जापान, जर्मनीदेखि लिएर कोरिया, जापान, यी सबैमा चाहिँ नि सरकारले नै गरेको छ र यहाँ पनि सरकारबाटै हुनुपर्छ। त्यो चाहिँ निजी क्षेत्रबाट अहिले जुन आवश्यक मात्रामा आउने सम्भावना छैन। हजुर, यो निजी क्षेत्र उत्साही छ, निजी क्षेत्र सहकारी गर्न आशावादी छौँ। हामी आशावादी छौँ पक्कै पनि कि हामीले सकारात्मक सोच राख्नुपर्छ। काम गर्दाखेरि यो चाहिँ बजेट चाहिँ यो बिना प्लानिङ आएको त भन्नै मिल्दैन, पक्कै प्लानिङ छ। छिटफुट चाहिँ त्यहाँ ड्रब्याक हुन सक्ला, त्यसमा चाहिँ हामी एज ए बिजनेसम्यान, नागरिकको हैसियतले पनि यसरी गरे हामीले देखेको सुनेको अनुभव अनुसार हामीले पनि सुधारको लागि चाहिँ सरकारले घचघच्याउने हो होइन। कतिपय कुरा चाहिँ सुन्ने र चाहिँ अनि पछि चाहिँ त्यतिकै उडाउने चाहिँ हुँदैन भन्ने हाम्रो चाहिँ जोरदार माग छ। पक्कै पनि सरकारले त्यस्तो किसिम होइन, अहिले हरेक किसिमको प्रदेशमा, गाउँमा, जिल्लामा गएर पनि उहाँहरूले सुझावहरू सङ्कलन गरिरहेछ है। नेपालको चाहिँ सीमित स्रोत साधन भएको कारणले हामीले सोचेको जस्तो भन्नासार ओभरनाइट हुन सक्ने अवस्था छैन। तर के छ भन्दाखेरि हामीले सकारात्मक र पोजिटिभ लाइनमा उत्पादनमुखी कसरी बन्ने भन्ने किसिमबाट चाहिँ हामीले सोच राखेर गर्दै गयौँ भनेदेखि यो 2-3 वर्षमा पक्कै पनि यो डबल डिजिट पनि हुन सक्छ। किन हुन सक्दैन भन्ने, किन हामीको जस्तो यति प्रचुर सम्भावना भएको यो मुलुक हो, तपाईँको चाहिँ यहाँ के छैन हामीसँग। तपाईँको चाहिँ 60-70 किलोमिटरको डिस्टेन्समा तराईदेखि पहाड पुग्ने चिसो ठाउँ, यस्तो सुन्दरमय मुलुक। यसलाई चाहिँ हामीले अझ पनि म एउटा एघार टुक्रा थप्न चाहन्छु होइन। हाम्रो चाहिँ पशुपतिनाथ छ, बुद्ध जन्मेको लुम्बिनी छ, सगरमाथा छ। यसलाई मात्र कमसेकम ब्रान्डिङ गरेर, तपाईँको ब्रान्डिङ अझ पुगेको छैन हाम्रो भगवान्हरूको चाहिँ ब्रान्डिङ, सगरमाथाको ब्रान्डिङ। सगरमाथाको विषयमा हेर्नुहोस्, त्यहाँ अमेरिकाले चाहिँ यो जानै नहुने मुलुक, मान्छे मऱ्यो, विभिन्न किसिमको दोष लगाएर त्यस्तो अवस्था गर्नु दिनु भएन। हामीले चाहिँ कसरी यो मुलुकलाई प्रमोटिङ गर्ने, ब्रान्डिङ गर्ने भन्ने कुरामा पर्यटन पनि कसरी एट्र्याक्सन गर्ने, उहाँहरूलाई कसरी मनोरञ्जन दिने। ठमेल भयो, सौरा भयो, तपाईँको चाहिँ पोखरा भयो, 24 घन्टा खोलिदिउँ न। खालि हिमाल मात्र हेरेर मात्र पेट भर्दैन, मनोरञ्जन पनि दिउँ, त्यसबाट पनि पैसा आउँछ। 8 घन्टाको ठाउँमा 24 घन्टा भएपछि धेरैले काम पनि पाउँछ। यस्तो किसिमको पनि नयाँ किसिमको केही गुणस्तरीय पर्यटक भित्र्याउँ पनि ल्याउँ, त्यस्तो पनि आउनुपर्छ भन्ने। बजेट बहसमा समय दिनुभयो डाक्टर साहब, मल्ल सर, धेरै धन्यवाद। अब हामी तपाईँलाई इमेज समाचारतर्फ लैजाँदैछौँ र इमेज समाचारपछि बजेट घोषणाको प्रत्यक्ष प्रसारणतर्फ संसद भवन लैजाँदैछौँ। धन्यवाद।